यति बेला हामी कञ्चनपुरको महाकाली नगरपालिकाको विकट क्षेत्र कुत्यागबरमा आएका छौँ। यो समय किसानले अन्नबाली भित्राउने समय हो, तर कुत्यागबरका किसानले भने अन्नबाली भित्राउन पनि भारतीय पक्षको भर पर्नु पर्दछ। नेपालबाट थ्रेसर आउन कुत्यागबरमा जोगबुढा नदी पर्दछ र जोगबुढा नदीमा पानीको बाफ बढी हुने भएकाले उताबाट गाडी कुत्यागबरमा आउन सक्दैन। नेपाल सरकारले पुरना रोकथाम तथा संक्रमण नहुन दिन नेपालसँग जोडिएका हरेक सिमानाका बन्द गरेको छ। सिमानाका बन्द भएपछि न त भारतीय पक्षको थ्रेसर आउन सक्छ, न त नेपालबाटै कुत्यागबरका बासी थ्रेसर ल्याउन सक्छन्। त्यसकारण कुत्यागबरका किसानको गहुँ भने अहिले खेतमै पुगिरहेको छ। खेतीबाली सामान पाइए छैन, यस्तो दुःख मौसमले यस्तो गरेछ, गहुँ बाली पुरै खेतमा उम्रेर कस्तो भएछ। न इन्डियाबाट ट्र्याक्टर आउँदिन्छ, न नेपालबाट आउँछ। हाम्रो यति सानो गाउँ छ, यति समस्या छ यो गाउँमा। ट्र्याक्टरहरू इन्डियाको भर पर्छौँ हामी। यतापट्टि पनि हाम्रो जोगबुढा नदी छ, अनि नेपालबाट हाम्रो यहाँ गाडी आउँदैन। हामी इन्डियाको ट्र्याक्टरले जोताइ खनाइ अनि मडाइ सब इन्डियाको ट्र्याक्टरले गर्छौँ। अनि हामी मजदुर पनि किसानहरू पनि इन्डियाकै लगाउँथ्यौँ। अहिले अब यो लकडाउनको ले गर्दाखेरि अब हाम्रो यो बाली काट्न भित्र्याउन नपाएको हुनाले हेर्नुहोस् यो बालीको हालत त्यस्तो भएको छ, सब जमेर यसैमा उभियो। माथिबाट पनि बाढ आउने, दस गजाबाट पनि र तलतिरबाट पनि पुल जाने जस्तो भयो हुनाले तलतिर पनि र माथितिर पनि बन्दा बाँधेर हामीले त्यो पुललाई सेफ राखेर त्यो गाउँलाई पनि सेफ राखेर त्यहाँको जनता पनि गरिब दलित भयो हुनाले त्यहाँहरूको हर समय हामी गएर त्यहाँ देखिरहेका हुन्छौँ उहाँको समस्या हल हुनुपर्छ भनेर। र त्यहाँ पुल पनि हामीले नभई नहुने छिटोभन्दा छिटो पुल हामीले रमेश लेखक हुँदाखेरि उस बेला पनि हामीले त्यहाँ रमेश लेखकलाई अनुरोध गरेर तुरन्तै पुल बनाएको। यसरी सीमामा रहेका किसानको समस्यालाई सरकारले हेर्न सकेन भने उनीहरूले वर्षौँभरि लगाएको लगानी खेर जाने देखिन्छ। न्युज 24 लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karnu hola।